हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी हामीले हिजोको गोरखापत्र अर्थात् 2080 असार 13 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण यी 6 वटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ। यदि तपाईलाई कुनै पनि प्रश्नहरूको बारेमा जिज्ञासा छ भने भिडियोलाई पूर्ण रूपमा हेरेर साथ दिन सक्नुहुन्छ र यदि तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छैन र आवश्यक छैन भने भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। ल त ढिलो नगरी आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न, सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ? सार्वजनिक निकायबाट सूचना प्रवाह गर्न नमिल्ने विषयहरू उल्लेख गर्दै सूचनाको हक कार्यान्वयनमा सार्वजनिक निकायको दायित्व प्रष्ट पार्नुहोस्। सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने अधिकार नै सूचनाको हक हो। नेपाली नागरिकको मौलिक हकको रूपमा रहेको सूचनाको हकले देखाएका अधिकार समेतलाई जनाउँदछ। सार्वजनिक निकायमा रहेको कुनै लिखित सामग्री वा निकायको काम कारबाहीको अध्ययन वा अवलोकन, लिखितको प्रमाणिक प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक महत्त्वको निर्माण कार्यस्थलको भ्रमण र अवलोकन गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने वा कुनै यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने। यस्तै गरी अब हेरौँ सार्वजनिक निकायबाट सूचना प्रवाह गर्न नमिल्ने विषयहरू। नेपाली नागरिकको सूचनाको हक प्रचलन गराउने सन्दर्भमा सार्वजनिक निकायले देखाएका विषय बाहेक अन्य विषयका सूचना मात्र प्रवाह गर्न सक्दछ। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति, सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धलाई खलबल्याउने विषयहरू सार्वजनिक निकायबाट प्रवाह गर्न मिल्दैन। यस्तै गरी अपराधको अनुसन्धान, तहकिकात र अभियोजन गर्ने कार्यलाई प्रभावित पार्ने विषय, यस्तै गरी सार्वजनिक निकायबाट सूचना प्रवाह गर्न नमिल्ने विषयहरूमा आर्थिक, व्यापारिक तथा मौद्रिक हितमा आघात पार्ने विषयहरू, बौद्धिक सम्पत्तिको संरक्षण वा ब्याङ्किङ वा व्यापारिक गोपनीयतामा गम्भीर असर पार्ने विषय, जातीय वा साम्प्रदायिक द्वन्द्वलाई प्रश्रय दिने विषय, व्यक्तिको गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने विषय। यस्तै गरी अब हेरौँ सार्वजनिक निकायको भूमिका। प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गराउन देखाएका भूमिकाहरू निर्वाह गर्नुपर्ने देखिन्छ। सूचनाको वर्गीकरण र अधाविधिक गर्ने, समय समयमा सूचना सार्वजनिक प्रकाशन तथा प्रसारण गर्ने, यस्तो काम राष्ट्रिय भाषा वा आम संचारका माध्यमबाट गर्न सकिन्छ। सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, आफ्नो काम कारबाही खुला र पारदर्शी रूपमा गर्ने। यस्तै गरी सार्वजनिक निकायको भूमिकाहरूमा अन्य भूमिकाहरू आफ्ना कर्मचारीका लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने। अन्त्यमा सूचनाको हकले सार्वजनिक निकायमा रहेका सूचनामा नेपाली नागरिकको पहुँचलाई सुनिश्चित गरेको छ। सूचनाको हक सम्बन्धी कानूनबाट सार्वजनिक निकायको दायित्व निर्धारण गरी राज्यलाई नागरिकको सुसूचित हुने हक कार्यान्वयनमा जिम्मेवार र जवाफदेही बनाइएको छ। प्रश्न नम्बर 2, प्रदेश सभाको परिचय दिँदै नेपालको संविधानमा व्यवस्था भए अनुसार प्रदेश सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस्। प्रदेश सभा प्रदेश सरकारको व्यवस्थापकीय अंग हो। यो एक सदनात्मक सभा हो। नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने भन्ने व्यवस्था गरे पश्चात प्रत्येक प्रदेशमा प्रदेश सभाहरू गठन भई क्रियाशील रहँदै आएका छन्। संविधानको धारा 176 मा प्रदेश सभा गठन सम्बन्धमा निम्न व्यवस्था गरिएको छ। प्रदेश सभा गठन प्रक्रियाहरू यस प्रकार रहेका छन्। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने, निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने सदस्य संख्याको दोब्बर संख्यामा सदस्यहरू पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित भई आउने र संख्या प्रदेश सभाको कुल सदस्य संख्याको 60% हुने तथा बाँकी 40% मा समानुपातिक निर्वाचन प्रणालीबाट सदस्य निर्वाचित भई आउने, पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीबाट निर्वाचित भएर आउने सदस्यहरूबाट प्रदेश सभा गठन हुने,
बालिक मताधिकार र गोप्य मतदानको आधारमा प्रदेश सदस्यहरू निर्वाचित हुने, प्रदेश सभामा प्रत्येक राजनीतिक दलबाट अनिवार्य रूपमा कम्तीमा 1/3 महिला सदस्य निर्वाचित हुनुपर्ने, प्रदेश सभामा प्रत्येक राजनीतिक दलबाट अनिवार्य रूपमा कम्तीमा 1/3 महिला सदस्य निर्वाचित हुनुपर्ने गरी प्रदेश सभा गठन प्रक्रियाहरूमा पहिलो हुने निर्वाचन प्रणालीबाट स्वतन्त्र उम्मेद्वार पनि निर्वाचित भई आउन सक्ने, तर समानुपातिक प्रणालीबाट निर्वाचित हुने 40% सदस्य कुनै न कुनै दलको उम्मेद्वारको रूपमा निर्वाचित भई आउनुपर्ने व्यवस्था रहेको छ। यसरी सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित सदस्य संख्यालाई नै प्रदेश सभामा रहने कुल सदस्य संख्या निर्धारण गर्ने मुख्य आधारको रूपमा लिएको देखिन्छ। प्रश्न नम्बर 3, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भन्नाले के बुझ्नुहुन्छ? कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले लिने प्रमुख आधार उल्लेख गर्नुहोस्। तोकिएको जिम्मेवारी अनुसार कर्मचारीले कार्य सम्पादन गरे नगरेको मापन र मूल्याङ्कन गर्ने कार्य नै कार्य सम्पादन मूल्याङ्कन हो। निर्धारित जिम्मेवारी सम्पादन गर्दाको लागत, समय, परिमाण, गुणस्तर, नागरिक सन्तुष्टि आदिका आधारमा संगठनले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दछ। यसलाई संगठनले कर्मचारी सुपरिवेक्षणको औजारको रूपमा उपयोग गर्दछ। कार्य सम्पादन मूल्याङ्कनलाई वृत्ति विकाससँग जोडिने भएकोले कर्मचारीका लागि यो वृत्ति उन्नयनको माध्यम पनि हो। निजामती सेवा ऐन र नियमावलीले निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई बढुवाको प्रमुख आधारको रूपमा लिएको देखिन्छ। कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षकको भूमिकालाई महत्त्वपूर्ण मानिएको छ। अब हेरौँ कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले लिने आधारहरू। बिदा स्वीकृत नगराई वा बिदाको आवेदन नदिई लगातार 30 दिनभन्दा बढी अनुपस्थिति भए नभएको, नसिहत पाएको वा ग्रेड रोक्का वा बढुवा रोक्काको सजाय पाए नपाएको, पेस्की लिएको रकम काबु बाहिरको परिस्थिति प्रमाणित भए बेगर 6 महिनाभित्र फर्सेट गरे नगरेको, कार्यालय आयोजना विभागीय प्रमुखले वर्षभरि 50% लक्ष्य पूरा गर्न वा नतिजा हासिल गर्न सके नसकेको। यस्तै गरी कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले लिने प्रमुख आधारहरूमा अन्य आधारहरू रहेका छन्। कार्यालय प्रमुख बाहेकका कर्मचारीले वार्षिक लक्ष्यको 50% लक्ष्य हासिल गर्न सके नसकेको, र निजामती कर्मचारीले अनुशासनहीन काम गरेको कुनै प्रमाण भए नभएको। यसरी निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षकलाई बढी जिम्मेवार बनाई कार्य सम्पादन मूल्याङ्कनका आधारहरू निर्धारण गरिएको छ। कर्मचारीले सेवाग्राहीप्रति प्रदर्शन गर्ने व्यवहारलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोड्ने कुनै आधार निर्धारण नगरिनु तथा सेवाग्राहीबाट समेत कामको मूल्याङ्कन गर्ने परिपाटी स्थापित नहुँदासम्म निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनबाट संगठनले लाभ लिन सक्ने अवस्था नरहने भएकोले यसतर्फ नीति निर्माताको ध्यान जान जरुरी हुन्छ। यस्तै गरी प्रश्न नम्बर 4, निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 बमोजिम कर्मचारीको पेशागत आचरण सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। सरकारका नीतिहरू कार्यान्वयन गरी नागरिकलाई सरकारको उपस्थितिको आभास दिलाउन सरकारद्वारा गठन गरिएको सेवा नै निजामती सेवा हो। यस सेवामा आबद्ध भएकाहरू सरकारी कोषबाट पारिश्रमिक लिई सरकारद्वारा तोकिएको स्थान र पदमा रही सेवा दिन तयार हुन्छन्। राष्ट्र र जनताको सेवालाई आफ्नो पेशा ठानी आफ्नो जीवनको अधिकांश समय सेवामा समर्पण गर्ने निजामती कर्मचारीका आचरणहरू कानूनद्वारा व्यवस्थित गरिएको पाइन्छ। निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065ले निजामती कर्मचारी पदीय, पेशागत र व्यक्तिगत आचरणहरू निर्धारण गरेको छ, जस अनुसार निजामती कर्मचारीका पेशागत आचरणहरू यस प्रकार रहेका छन्। कमा रहेको छ कानूनको जानकारी र पालना, आफ्नो कामसँग सम्बन्धित सबै कानूनको जानकारी राख्नुपर्ने, प्रचलित कानून, अदालतको निर्णय वा आदेश, संवैधानिक निकाय र नेपाल सरकारको निर्णयको सदैव पालना गर्नुपर्ने। निजामती कर्मचारीका पेशागत आचरणहरूमा खमा रहेको छ पेशाको सम्मान,
आफ्नो पेसाको सम्मान गर्नुपर्ने, पेसालाई प्रतिष्ठापूर्ण र मर्यादित बनाउन प्रयत्नशील रहने, सेवाग्राही वा जनतामा निजामती सेवाप्रति नकारात्मक भावना विकास गराउन कुनै कुरा गर्न वा सूचना प्रवाह गर्न नहुने। ग. आफ्नो क्षमता विकासमा प्रयत्न, आफ्नो सुम्पिएको जिम्मेवारीसँगै पेसागत क्षमता विकासमा प्रयत्नशील रहने। घमा रहेको छ पेसागत अनुमति पत्र पालना, पदीय कर्तव्य पालना गर्दा कुनै अनुमति पत्र लिनुपर्ने अवस्थामा त्यस्तो अनुमति पत्रका शर्तहरू पालना गर्नुपर्ने। निजामती कर्मचारीका पेसागत आचरणहरूमा ङमा रहेको छ गुणस्तरीय कार्य सम्पादन, सुम्पिएको जिम्मेवारी इमान्दारीपूर्वक र क्षमताले भ्याएसम्म गुणस्तरीय ढङ्गले सम्पादन गर्नुपर्ने, आफूले सम्पादन गरेका कामको जिम्मेवारी लिनुपर्ने, राय सल्लाह दिँदा इमान्दारिता र निष्पक्षतापूर्वक कानुन सम्मत हुने गरी दिनुपर्ने। चमा रहेको छ व्यावसायिक मापदण्डको पालना गर्नुपर्ने, आफ्नो पेसा वा कामसँग सम्बन्धित नैतिक मापदण्डको पालना गर्ने। 6. निर्देशनको पालना, सरकारी वा कार्यालयको कामका सम्बन्धमा आफूभन्दा माथिको कर्मचारीको निर्देशनको शीघ्र पालना गर्नुपर्ने। यस्तै गरी निजामती सेवाका कर्मचारीका आचरणहरूमा अन्य आचरण रहेका छन्। आर्थिक अनुशासन र सदाचारिता, आफ्ना काम कारबाही मितव्ययी र किफायतीपूर्वक गर्नुपर्ने, आफू र परिवारबाट समेत सरकारी कोष, सरकारी वा सार्वजनिक सम्पत्तिको हिनामिना व्यवस्था दुरुपयोग गराउन नहुने, सरकारी वा सार्वजनिक सम्पत्तिको अनधिकृत रूपमा कुनै राजनीतिक दल वा दलको भातृ सङ्गठन वा भातृ सङ्गठनका कार्यक्रमका लागि प्रयोग गर्न दिनु नहुने, सरकारी कोषको सञ्चालन एवं कानुन प्रदत्त अधिकारको प्रयोग गरी अधिकतम नागरिक हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा रहेका कर्मचारीबाट नागरिक मैत्री व्यवहारको अपेक्षा गरिन्छ। निजामती कर्मचारीबाट माथि उल्लेखित पेसागत आचरणको पालना गरेमा मात्र नागरिकको हितको अधिक प्रवर्धन हुन सक्दछ। प्रश्न नम्बर 5. वित्तीय समानीकरण अनुदानको परिचय दिँदै प्रदेश सरकारहरूलाई कार्य सम्पादनमा आधारित वित्तीय समानीकरण अनुदान प्रदान गर्न तय गरिएका सूचकहरू जानकारी गराउनुहोस्। प्रदेश तथा स्थानीय सरकारको खर्च आवश्यकता र राजस्व क्षमता बीचको अन्तरलाई न्यूनीकरण गर्नका लागि उपलब्ध गराइने वित्तीय स्रोतलाई वित्तीय समानीकरण अनुदान भनिन्छ। नेपालको संघीय संरचनामा खर्च जिम्मेवारीको विकेन्द्रीकरण र राजस्वका स्रोतहरूको केन्द्रीकरण भएका कारण तल्ला तहका संघीय एकाइहरूमा खर्चको आवश्यकता र राजस्व क्षमता बीचको अन्तर फराकिलो रहेको पाइन्छ। उक्त वित्तीय खाडल न्यूनीकरण गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा संघबाट प्रदेश तथा स्थानीय तहमा र प्रदेशबाट प्रदेशभित्रका स्थानीय तहहरूमा वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने संवैधानिक व्यवस्था रहेको छ। आयोगले वित्तीय समानीकरण अनुदानलाई न्यूनतम सूत्रमा आधारित र कार्य सम्पादनमा आधारित गरी 3 प्रकारमा विभाजन गरेको छ। प्रदेश सरकारलाई कार्य सम्पादनमा आधारित अनुदान प्रदान गर्न तय गरिएका 11 प्रकारका कार्य सम्पादन सूचकहरू निम्न अनुसार रहेका छन्। गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षको अन्तिम लेखा परीक्षणबाट औल्याइएको बेरोजीको अवस्था, प्रदेशले स्थानीय तहमा प्रदेश कानुन बमोजिम सशर्त अनुदान आयोगले तोकेको आधारमा लागू गरी प्रदान गरे नगरेको, सवारी साधन कर बापतको रकम प्रदेशले मासिक रूपमा स्थानीय तहको सञ्चित कोषमा जम्मा गरे वा नगरेको। यस्तै गरी गत आर्थिक वर्षको विनियोजित रकममा खर्चको अवस्था, कुल खर्च र पुँजीगत खर्च। यस्तै गरी आफ्नो अधिकार क्षेत्रभित्र राजस्व परिचालनको अवस्था, प्रक्षेपणको तुलनामा सङ्कलन र अघिल्लो आर्थिक वर्षको तुलनामा सङ्कलन, स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानको अनुमानित विवरण चैत मसान्तभित्र उपलब्ध गराएको वा नगराएको, आगामी आर्थिक वर्षको आय व्ययको प्रक्षेपण पुस मसान्तभित्रमा संघीय अर्थ मन्त्रालयमा पेश गरे वा नगरेको, बजेटको वार्षिक समीक्षा गरी सोको विवरण कार्तिक मसान्तभित्र सार्वजनिक गरे वा नगरेको, प्रदेश तहको वायु गुणस्तर सूचाङ्क,
प्रदेश तहमा व्यवस्थित वनले ढाकेको क्षेत्रफलमा भएको वृद्धि अनुपात आयोगले सञ्चालन गरेको विद्युतीय पोर्टलमा विवरण अद्यावधिक गरे वा नगरेको, उल्लेखित सूचकको आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्ने र त्यसलाई अनुदानसँग आबद्ध गर्ने व्यवस्थाले वित्तीय हस्तान्तरणलाई नतिजामा आधारित बनाउन सहयोग पुर्याउँदछ। यस प्रकारले अनुदानले कार्य सम्पादनको स्तर उच्च हुने प्रदेशलाई थप वित्तीय प्रोत्साहन प्राप्त गर्न सहयोग पुर्याउँदछ। आजको अन्तिम प्रश्न नम्बर 6। नेपालका भ्रष्टाचार नियन्त्रणमा क्रियाशील सरकारी निकाय र तिनको प्रमुख भूमिका उल्लेख गर्नुहोस्। सार्वजनिक स्रोत, साधन र शक्ति व्यक्तिगत हितमा प्रयोग गर्नु भ्रष्टाचार हो। यो विकास, समृद्धि र सुशासनको बाधक तत्त्व हो। भ्रष्टाचार निवारण गर्नु सरकार बाहिरका निकाय र आम नागरिक सबैको दायित्व हो। भ्रष्टाचार विरुद्ध सचेतना जगाउने, भ्रष्टाचार र अनियमितता माथि छानबिन, अनुसन्धान एवं अभियोजन गर्ने र अन्तिम फैसला गरी भ्रष्टाचार न्यूनीकरणमा सहयोग गर्न नेपालमा विभिन्न सरकारी निकाय क्रियाशील रहेका छन्। ती निकाय र तिनका प्रमुख कार्यलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार सम्बन्धी उजुरी छानबिन, अनुसन्धान र अभियोजन गर्ने, महालेखा परीक्षक लेखा परीक्षणको माध्यमबाट सरकारी निकायमा भएको अनियमितता सार्वजनिक जानकारीमा ल्याउने। यस्तै गरी संसदीय समितिहरू संसदमा परेका उजुरी र संवैधानिक निकायले औलाएका अनियमितता हेरी सरकारलाई निर्देशन दिने। न्याय परिषद न्याय क्षेत्रको भ्रष्टाचारको छानबिन गरी कारबाही गर्ने। यस्तै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मन्त्रालयहरूबाट हुन सक्ने अनियमितता रोक्न अनुगमन र निगरानी गर्ने। विशेष अदालत भ्रष्टाचार मुद्दाको न्यायिक निर्णय गर्ने। राष्ट्रिय सतर्कता केन्द्र भ्रष्टाचार नियन्त्रण गर्न सचेतना जगाउने। महालेखा नियन्त्रक कार्यालय सरकारी आम्दानी र खर्चको लेखा नियन्त्रण गर्ने तथा आन्तरिक लेखा परीक्षण गरी सुधारका लागि सुझाव दिने। यस्तै गरी अन्य रहेका छन् नेपालका भ्रष्टाचार नियन्त्रणमा क्रियाशील सरकारी निकाय र तिनको भूमिकाहरूमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भ्रष्टाचार लगायत गैर कानूनी कार्यबाट कमाएको सम्पत्ति शुद्धिकरण प्रयासको अनुसन्धान र अभियोजन गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश मन्त्रालयहरूबाट हुन सक्ने अनियमितता रोक्न अनुगमन र निगरानी गर्ने र अन्तिम रहेको छ जिल्ला प्रशासन कार्यालय भ्रष्टाचार सम्बन्धी उजुरीहरूको छानबिन तथा आवश्यक कारबाही गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग गर्ने। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।